त्यो जग्गामा केही न केही कुराहरू सिकेर आएको छ। त हाम्रो केटाहरूले चाहिँ स्पेसली त्यो समाजको टेबलमा चाहिँ यसरी ट्याक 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 हिर्काउने ज्यादा सिकेर आएको छ होइन। सम्पूर्ण महानुभावहरूलाई एकचोटि नमस्कार, गुड मर्निङ है। वाइब अफिसियलमा तपाईँहरूलाई स्वागत छ अनि एमसोङ ब्लग्समा है। आज यो चाहिँ मेरो फर्स्ट ब्लग हुन गइरहेछ बिकज मैले धेरै दिनदेखि एटेम्प गरिरहेको थिएँ होइन। अनि ब्लगको इन्ट्रो बनाइसकेपछि मात्रै यो सेकेन्ड भिडियो अपलोड गर्छु होला सायदै। र आज हामी लिङ्गियाको यस पोखरी डाँडामा छौँ जहाँ चाहिँ एकदमै माछाहरू पनि छ जस्तो लाग्छ मलाई। अनि माछा भ्यागुताहरूको साथसाथै हामी मित्रगणहरू यहाँ रेडी भएर आएको छौँ होइन। आज चाहिँ किनभने हाम्रो भाइ अनि साथी मित्र भनौँ अमित तिमसोङको चाहिँ सेलुन आज उद्घाटन हुने दिन हो। सो हामी धेरै एक्साइटेड छौँ होइन। बोलेपछि त यस्तै डरलाग्दो शब्दहरू बोल्न परिन्छ। अनि हामी चाहिँ यहाँनिर गाडी पर्खिरहेको छौँ अनि गाडी आइपुगेको छैन। सो अब केही क्षण पछाडि गाडी आइपुग्छ होला। अनि हामी आफ्नो आफ्नो हिसाबले चाहिँ अब त्यहाँनिर गएर साथीलाई सहयोग त के भन्नु एउटा सपोर्ट अनि कपाल पनि नकाटेको धेरै लामो के अरे लामो समय बितेको छ। अनि यो लामो कपाललाई चाहिँ म अलिकति स्टाइलमा परिवर्तन गरौँ भनेर भन्दैछु होइन। र स्टाइलमा परिवर्तन गरौँ भन्दा पनि मेरो इन्टेन्सन चाहिँ के छ भन्दा मलाई इच्छा लागिरहेछ कपाल चाहिँ यति लामो पालौँ भनेर। तर अब आज के हुन्छ माथिको त्यो रौनक जनकले के भन्छ होला जस्तो लागिरहेछ। र यहाँ मेरो मित्रगण हुनुहुन्छ साथीहरूले कस्तो तपाईँहरू कस्तो कपाल काट्नुहुन्छ हो साथीहरू अलिकति बताइदिनुहोस् न। कस्तो कपाल काट्नुहुन्छ? जस्तो सोच्छ त्यस्तै अब काटिमाग्नु पर्यो। म चाहिँ आज चाहिँ जिरो लगाउनु गर्मीले गर्दा अलिकति अप्ठ्यारो भइरहेको छ। पसिना लिएर आउने आज चाहिँ म जिरो हुन्छ, थ्याङ्क यू भेरी मच। डाइरेक्टरहरूलाई चाहिँ जति लामो कपाल पाल्यो उति राम्रो पिक्चर बनिन्छ भन्ने एउटा उयस रहेछ होइन। बिकज किनभने तुलसी घिमिरेले पनि एकपल्ट कपाल चाहिँ यो खालको लामै पालेको थियो। अनि अहिले हाम्रो सिमोन डाइरेक्टरले पनि कपाल लामो पालिरहेछ। अनि म पनि कपाल एकदमै लामो यता भुइँ छुने भुइँ बढाल्ने नै प्रयास गरिरहेछ। र केही क्षण पश्चात चाहिँ अब हामी गाडीमा चढिसके पश्चात यहाँनिर 2-3 जना मान्छेहरू पर्खिरहेछौँ होइन। र उहाँहरूलाई लगेर चाहिँ हामी माथि सिधै तपाईँहरूलाई अवलोकन गराउने छौँ कतिको एक्साइटेड छ। अनि हाम्रो भाइले त्यो जुन चाहिँ सेलुनमा चाहिँ अब कस्तो प्रकारको फेसिलिटिजहरू प्रोभाइड गरिरहेछ कस्टमरहरूलाई सदा त्यो हाम्रोमा चाहिँ एउटा मलाई कपाल सम्बन्धित चाहिँ एउटा सबैभन्दा मलाई यादगार एउटा कुन चाहिँ पल याद लाग्छ भने हाम्रो चाइल्डहुड। अनि हाम्रो चाइल्डहुडमा चाहिँ एकजना रामपुकार भन्ने एउटा ठाकुर हुनुहुन्थ्यो होइन। उहाँले चाहिँ कपाल एकदमै डरलाग्दो काटिदिनुहुन्थ्यो। अनि स्पेसली हामी चाहिँ अब त्यति बेला हाम्रो टिनेजमा हामीले चाहिँ कपाल चाहिँ कस्तो काट्छौँ भन्दा कसैले बाल कसैले के काट्छु भनेर सोच्थ्यो। अन्त तर अहिले हामीलाई चाहिँ तर त्योहरू चाहिँ अब पहिला नै फिक्स आउट भइसकेको हुँदैछ हाम्रो पाताहरूसँग होइन। अन्त त्यो भएको कारणले गर्दा चाहिँ कपाल डल्लै चिल्लो भुरभुरे। साथी शोभित यहाँ मेरो साथी शोभित हुन्छ तपाईँलाई रामपुकार भइहाल्ने चिल्लो कपाल काटिदिएको छ एकदमै। साथी समीरा मलाई पनि एनबी साथी मलाई पनि काटिदियो। दिपङ्कर मेरो त काटेको छु नि होइन हौ पहिला चालिटुमा बाल्यकालमा काटिदिएको थिएँ नि। यसरी चाहिँ उहाँले पनि आतंक मचाएको थियो नि त। हामीले चाहिँ कपाल काट्नु नमान्ने। अनि कपाल काट्दाखेरि चाहिँ मलाई एकदमै डर लाग्ने चाहिँ त्यो उस्तुरा माछा भन्थ्यौँ। अनि त्यो चाहिँ भुते ब्लेड लगाएको हुन्थ्यो। तर अब अहिले समय धेरै बदलिएको छ। अनि हामी हेरौँ होइन हाम्रो भाइ अमितले चाहिँ कस्तो प्रकारको उस्तुरा लगाइदिन्छ। यात्रा सुरु भइसक्यो। अनि यात्रा सुरु भइसकेपछि चाहिँ अब हामी यसरी लाग्दैछौँ। अनि हाम्रो बाटोघाटो चाहिँ यस्तै छ र मौसम एकदम साफ छ मजाको देखिरहेछ होइन। र हेरौँ अब के हुन्छ माथि चाहिँ अब कतिको यस्तै पर्खिरहेछ भाइले। त्यो कुरा बेग्लै हो अनि हाम्रो त्यो कुरा बेग्लै हो होइन। हामी यहाँनिर हिमाल फल्स आइपुग्छौँ है। अनि अब हिमाल फल्समा चाहिँ अलिकति 2-3वटा सर्टहरू लिने है। भ्यू देखिरहनु भएको नि एकदमै रमाइलो छ होइन। यो माथिदेखिको लिएर तलसम्म हेर्दाखेरि चाहिँ अब एक प्रकारको राम्रो देखिरहेछ।
साँच्चै नै आमा प्रकृतिको सुन्दरता चाहिँ अब यहाँनिर नै बिग्रेको छ भन्ने चाहिँ मलाई पनि लाग्छ क्या। यति राम्रो भ्यू छ। सो गाइस दिस इज हिमाल फल्स, तपाईँले एकपल्ट भिजिट गर्नु सक्नुहुन्छ होइन। प्रायः जस्तो टुरिस्टहरूले चाहिँ यो जग्गामा पनि राम्रोसँगले भिजिट गर्ने गरेको छ। सो आई वान्ट टु सजेस्ट यु फर भिजिट वान। हिमाल फल्समा 2-3वटा राम्रो राम्रो यादगार तस्बिरहरू लिइसकेपछि अब फेरि हामी हाम्रो डेस्टिनेसनतर्फ लागिरहेछौँ होइन। स्पेसल्ली अब भन्नु चाहिँ के हो भन्दा यो यात्रामा हामीले धेरै विषयहरूमा धेरै गफहरू गऱ्यौँ, धेरै पुरानो विषयहरूमा। र आजको जुन चाहिँ यो यात्रा छ, यो यात्रा चाहिँ एउटा कस्तो भने नि हाम्रो गाउँठाउँबाट हाम्रो युवाहरूलाई है साथी नेमाङज्यूले बताए जस्तो गाउँठाउँलाई अलिकति प्रोत्साहन गर्ने पनि एउटा विषय हो। किनभने हामी जति पनि कुनै पनि हाम्रो दार्जिलिङ भेगको नेपाली दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू व्यवसायको लागि इन्डियाको विभिन्न ठाउँमा गएर धेरैवटा त्यस्तो क्षेत्रहरूतिर काम गरेको, क्षेत्रहरू भन्नु मिल्दैन, त्यस्तो कम्पनीजहरूतिर काम गरेछ होइन। अनि काम गरिसके पश्चात चाहिँ अर्को कुरा चाहिँ क्या हो भन्दाखेरि उहाँहरूले त्यो जग्गामा केही न केही कुराहरू सिकेर आएको छ। त हाम्रो केटाहरूले चाहिँ स्पेसली त्यो समाजको टेबलमा चाहिँ यसरी ट्याक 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 हिर्काउने ज्यादा सिकेर आएको छ होइन। समाजको टेबल चाहिँ अब मानौँ तपाईँले हेर्नु भने अचाना एउटा कसाई खानाको अचानाभन्दा कम चाहिँ छैन, त्यस्तो कलाहरू सिकेर आएको छन् हाम्रा यो वर्गहरूले। मैले त्यो कुनै यसलाई खिसी गर्न चाहेको होइन, तर यहाँदेखिको छुट्टै एउटा हुन्छ नि है व्यवसायको रूपमा यो जुन चाहिँ सलुन एउटा आज इनोग्रेसन हुँदैछ, यो एकदमै राम्रो कुरा लाग्छ मलाई। अनि यो एउटा छुट्टै व्यवसाय हो। अनि जतिजना पनि हाम्रो दाजुभाइहरू बाहिरतिर काम गर्नु जानुभएको छ, त्यो ठाउँबाट केही न केही सिकेर आउनुहोस् अनि आफ्नो गाउँमा आफ्नो के भन्छ आर्थिकलाई अलिकति सुधार गर्नको निम्ति यस्तो पहलहरू गर्नुहोस्, जसले गर्दाखेरि चाहिँ हाम्रो दाजुभाइहरूले आफ्नो के भन्छ पारिवारिक जीवन एकदमै सहज रूपमा बिताउन उहाँहरूलाई मद्दत पुग्छ होला जस्तो लाग्छ मलाई। अनि त्यही हो मेरो भन्नुको मतलब उद्देश्य कि हाम्रो दाजुभाइ दिदीबहिनीहरूले चाहिँ नयाँ कुरा केही न केही सिक्नुपर्छ अनि आफ्नो ठाउँमा त्यसलाई विस्तार रूपमा चलाउने प्रयास गर्नुपर्छ। ल सो गाइस हामीहरू यहाँनिर यो सलुनभित्र पसिसकेका छौँ। मिस्टर इमसोङ सुब्बाको यो एकदमै राम्रो प्रयासलाई हामी यहाँनिर सपोर्ट गर्नको निम्ति उपस्थित छौँ होइन। कस्टमरहरू चाहिँ यहाँ वरिपरि डल्ला आइसकेको रहेछ, हेर्नुहोस् त। दिपेश भाइ हेलो, यसो हातमा लगाइदिनुहोस्। यहाँ हाम्रो मित्रहरू आइसक्नु हेलो भनिदिनुहोस्। कपाल त म चाहिँ यो कपाल चाहिँ अब यस्तो डल्लै र इन्टेरियर चाहिँ यति राम्रोसँगले यहाँनिर सजिएको रहेछ। अनि यहाँनिर जति पनि सुख सुविधाहरू हाम्रो ग्राहकहरूको निम्ति है नयाँ तौर तरिकाले यहाँनिर खोलिएको छ। सम्पूर्ण मेरो जति पनि के भन्छ यो भ्लग हेर्नुहुने महानुभावहरूलाई चाहिँ म यही रिक्वेस्ट गर्छु, तपाईँहरूले यो जग्गामा पनि आएर एकपल्ट एक्सपिरियन्स गर्नुहोस् है। किनभने यहाँनिर वास बेसनहरू पनि लागिसकेको छ, टान यस्तो होइन टान। अब यहाँनिर स्याम्पू लगाएर नुहाएर कपाल छ्याङ्गै भएर राम्रो भाँड्ने सिन्दा चाहिँ कस्तो चाहिँ होला होइन, मान्छेले हेरेकै हुनसक्छ भन्ने अनुभवहरू गरिरहेको छु। अनि यो जुन चाहिँ दृश्यहरू अवलोकन गरिरहनु भएको छ, यहाँनिर भर्खर अब इनोग्रेसन कार्यक्रम विस्तार हुन मात्रै लागेको छ। यो जुन चाहिँ ग्रान्ड ओपनिङ चलिरहेछ होइन, सर्वप्रथम तपाईँहरूले फेसबुक सोसियल साइटहरूतिर यसको पोस्टरिङहरू देख्नुभयो होला। आजको दिन चाहिँ 9 रुपियाँमा मात्रै जेन्ट्सको हेयर कटिङ हुँदैछ। अनि यो एकदमै राम्रो एउटा अफर हो त सबैजना महानुभावहरूको लागि होइन। मैले त्यही 9 रुपियाँको फाइदा उठाउनको लागि चाहिँ यो खालको कपाल पालिदिएको क्या, एकदम राम्रो लागिरहेछ हो। त्यो हाम्रो नानीले होइन अमितले अब यसरी घुममा आएर यसरी दोकान खोल्नु पनि एउटा के को कुरो भन्छ होइन, उद्देश्यको कुरो हो, राम्रो एकदम हिम्मतको कुरा हो, एउटा हिम्मतको कुरो हो। एकदम राम्रो लागिरहेछ। आज कपाल अन्त कुन चाहिँ स्टाइलको काट्नु नि तपाईँ? म चाहिँ काट्दिनँ कपाल।
हजुर ए नमस्कार हाम्रो भाइ अमित भाइको अमितको आज यस नयाँ दोकानको ओपनिङ है उद्घाटनमा मलाई यस रिबन काट्नु लागेकोमा मैले उहाँको यो रिबन काट्छु उहाँको राम्रो राम्रो भएर जाओस् है ल है यसको काट्ने कि केही त 2 शब्द भनिदिनुहोस् न। हाम्रो भाइले पार्लर खोलिरहेको छ होइन, त्यसमा अब खुसी लागिरहेको छ, त्यति नै हो। त्यति नै। कपाल कस्तो डल्लो चिल्लो कस्तो काट्नुहुन्छ? अब कपाल डल्लै खौरिङ भनेको। सागर भाइ यहाँ सागर भाइ पनि यही लाइनमा हुनुहुन्छ होइन भाइ 2 शब्द। म चाहिँ आज अमित दाको चाहिँ के अरे सलोन ओपनिङमा चाहिँ अब आइदिइरहेको छु ल। दिइहाल्यो हो अब यो यस्तो कानको यस्तो छरी खालि खोल्नु लाग्यो कलर छैन कलर लौदा भाइ आज नयाँ दोकानको उद्घाटन रहेछ, अति नै खुसी लाग्यो। हाम्रो नेपाली दाजुभाइले पनि यसरी रेस्टुरेन्ट खोलेको बसेको हामीलाई गर्व लाग्छ, किन विदेशीहरूलाई मात्रै हामीले पैसा दिने, हाम्रो दाजुभाइले 2 पैसा कमाउने हामी खुसी छौँ। तर अति नै सुन्दर रूपले अति नै सरल रूपले नै केस काट्दो रहेछ। आज म खुसी छु यो कुरामा है, र यसरी नै भविष्य उनीहरूको उज्यालो भएर जाओस्, योभन्दा राम्रोसँग गरेर जाओस्, यति नै मेरो भनाइ छ। धन्यवाद। ओपनिङ कार्यक्रम सकिएर हामी अब प्रस्थान गऱ्यौँ है। आजको यो यात्रा एकदमै राम्रो भयो अनि हामी एकदमै उहाँहरूलाई जो हाम्रो अनर छ होइन यस भाइ, अन्त उहाँलाई एकदमै हामी आन्तरिक हृदयबाट सफलताको कामना व्यक्त गर्छौँ। अनि व्यक्त गर्दै अब आजको हाम्रो यो जुन चाहिँ भ्लग छ म यसलाई यतिमै समाप्त गर्न चाहन्छु। अन्तमा साथी 2 शब्द केही राखिदिनुहुन्छ? हामी सबैबाट अमित इमसङलाई चाहिँ उहाँको अब जुन आउँदो दिनहरूमा है भविष्यमा उहाँले उत्तरोत्तर प्रगति गर्दै जाओस् भन्ने हाम्रो कामना छ है। र हामी यही कामना गर्दै यति शब्द हजुरहरूसँग सराहन चाहन्छु। धन्यवाद। म बाँची छु भने हजुरहरूलाई अरू पनि धेरै धेरै दार्जिलिङको रमाइलो दृश्यहरू अवलोकन गराउने छु अनि स्वयं म पनि त्यस जग्गाहरू भ्रमण गर्नेछु भन्दै आजको यो ब्लग हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्ण महानुभावहरूलाई धन्यवाद भन्दै बिदाई लिँदछु। थ्याङ्क यू भेरी मच।